100 सेकेन्डमा oh my god Hello family, namaste, welcome to my channel, welcome to my brand new 24 hours ko challenge video. I love filming 24 hours ko food challenge video. आज चाहिँ एकदमै इन्ट्रेस्टिङ हामी गर्छौं because आज चाहिँ हामी 24 hours food challenge मा every meal in 100 सेकेन्ड गर्न लाको मैले ब्रेकफास्ट लन्च अब जे खान्छु नि त्यो चाहिँ मैले 100 सेकेन्डमा खानु पर्छ त्यो एभ्री मिल इन 100 सेकेन्ड च्यालेन्ज हो अनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब लेट्स सी के हुन्छ सो एज अलवेज ब्रेकफास्ट लन्च स्न्याक्स डिनर डिजर्ट हुन्छ लेट्स सी मैले के खान्छु 100 सेकेन्डमा कति खान सक्छु छिटो गम खाने हो कि अब 100 सेकेन्डमा मेरो पेट भर्छ कि भर्दैन हेरौँ लेट्स गेट स्टार्टेड So this is my simple breakfast. चटनी अनि समोसा जेरी अनि कोल्ड कफी छ टाइमर चाहिँ यहाँ छ 100 सेकेन्डको यो भनेको चाहिँ 100 सेकेन्ड भनेको चाहिँ 1 मिनट 40 सेकेन्ड हो एक्साइटेड अब गरे एक्साइटेड प्लस हुन्छ नि मैले सक्छु कि सक्दिनँ जस्तो नि भन्छ कि सो ल काउन्ट डाउन चाहिँ सुरु हुन लाग्यो ल म खान्छु है त सुरु भयो Nila galiba. Ya lago olur. Finished. I thought कि मैले खान सक्छु के भयो भन्दाखेरि त्यो समोसा चाहिँ गम खाएँ नि त अनि त्यही भएर घाँटीमा अड्क्यो कि मेरो स्याड ब्रेकफास्ट चाहिँ यही थियो 100 सेकेन्डमा जति खान सक्छ त्यति नै हुनेवाला छ मेरो लाइक आजको फुड्स खानेकुराहरू यो चाहिँ म खान्न म खान्न 2 मिनट भएको भए चाहिँ मैले खान सक्थेँ सो दिस वाज माई ब्रेकफास्ट एकदमै मिठो भयो कति पछि समोसा खाएको तातो यहाँ घर तलबाट लिएर आएको हो A1 थियो तर हुन्छ नि त्यो छिटो खाएर 100 सेकेन्डमा खाएर चाहिँ टेस्ट चाहिँ के भयो कि मिठो त मिठो तर टेस्ट के भयो सो आई विल सी यु गाइज मेरो लन्च टाइममा लन्चमा आई विल ह्याभ एकदमै मिठो केही 100 सेकेन्डमा खानुपर्छ तर पनि मिठो बनाएर खान्छ म चाहिँ हिटलेस कल गर्न लागेको छु फ्रम दिस इज फ्रम मैचा कलेक्सन आवर अनलाइन स्टोर यु क्यान प्री अर्डर आई लभ हिटलेस कल त्यसरी रोल गर्ने मैले चाहिँ दुईटामा गरिसकेँ अब चाहिँ मैले यसलाई आधी 1 घन्टा जति राख्छु अनि त्यसपछि फाइनल रिजल्ट आई विल सो यु सो गाइज मेरो स्न्याक्सको टाइम भइसक्यो अनि मेरो कर्ली चाहिँ यस्तो टर्नआउट भयो अनि एकदमै राम्रो देखिरहेछ अघि नै मैले कन्टेन्टहरू क्रिएट गरेँ सो प्रिटी अनि म त्यसमै बिजी भएँ मैले लाइक हाम्रो मैचा कलेक्सनको अनि नेल्समा मैचाको नेल्सहरूको पनि फोटो खिच्दैछु अब चाहिँ लन्च खाने टाइम भइसक्यो मैले चाहिँ हुन्छ नि आजकल त्यो इन्टरमिडियन्ट फास्टिङ गरेको भएर मलाई खासै त्यस्तो भोक लाउने त्यस्तो त भएको छैन अनि यस अहिले चाहिँ 2 बजिसक्यो अनि लेट लन्च हुनेवाला छ म चाहिँ बनाउन जाँदैछु स्पाइसी विङ्स लेग्स यो चाहिँ मैले म्यारिनेट गरेर राखेको विङ्स लेग्स छ यो बनाउँछु म यहाँ चाहिँ मैले तेल फ्राई गरिसकेँ अब आई विल मेक इट पहिला फ्राई गर्ने अनि त्यसपछि चाहिँ त्यो स्पाइसी विङ्स बनाउने हो सो गाइस पाक्दैछ स्पाइसी विङ्स लेग्स मैले चाहिँ एकदमै नर्मल तरिकाले पकाएको हो फर्स्टमा चाहिँ सस हालेको योवाला अनि त्यो खुर्सानीको धुलो हालेँ अनि चिल्ली फ्लेक्स हालेको अनि भेरी एकदम सिम्पल
यो टिभीमा टाइमर लगाएर खाने भनेको तर इरर भन्यो होइन किन घुमेको भयो लाइफ पनि यसरी घुमिरहेछ दिस इज माई लन्च एकदमै लेट लन्च अनि आई हेभ कोक यो पनि म खान्छु 100 सेकेन्डमा ओ माई गड ओके लेट्स स्टार्ट अब 100 सेकेन्डभित्र मुखमा राखेको वाला चाहिँ मिल्नुपर्छ फाल्दा चाहिँ मिलेन त्यो मैले कम लिएको क्या यति मात्रै 1 मिनट कति भयो 1 मिनट 40 सेकेन्डमा खान कति गाह्रो हुने रहेछ सो गाइज आई विल सी यु मेरो स्न्याक्स टाइममा स्न्याक्समा आई वान्ट टु हेभ बर्गर किनभने आज पुरा चिट डे हो खाने हो के खान मन लाग्छ यही भिडियोमा खाने हो 100 सेकेन्डमा इन्ट्रेस्टिङ स्न्याक्स चाहिँ यही हो मेरो बर्गर मोमो छ 4 पिस अनि चटनी छ अनि यो चाहिँ क्रेजी लेमना छ लेमन ड्रिङ्क म चाहिँ एकछिन सुतेर उठेको त्यही भएर आई लुक स्लिपी जस्तै टाइमर चाहिँ यहाँ छ 100 सेकेन्ड यसो देखाइदिन्छु बर्गरलाई चाहिँ मैले यसरी हाफ गर्दैछु खान अलिक सजिलो हुन्छ नि त लेट्स स्टार्ट है त अब सुरु गर्नु पर्यो यसरी यहाँ हात राख्ने अनि एउटाले यहाँ मोमो भाज्ने किनभने ठ्याक्क हुन्छ नि त सकेसम्म यो भ्याउन ट्राई गर्छु लाइक यो हाफ बर्गर भ्याउन ट्राई गर्छु अनि 4 पिस मोमो त भ्याउनै पर्छ मैले खान्छु ल ओके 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 स्टार्ट तातो सेलाएर खानुपर्ने रहेछ गाउँमा खाउँ यो मैले अलि सेलाएर खाएको भए यो सबै सक्दिन्थेँ ओ माय गॉड फेरि साह्रो भएको भए पनि फेरि चबाउन गाह्रो त हुन्थ्यो तातो भएर खान पनि अलि सजिलो भएको तर धेरै तातो भयो क्या जिब्रे पोल्यो अब यस्तो तातो खाएर यति मात्रै हो रहेको सो स्याड अब चाहिँ डिनर टाइममा भेटौँला डिनरमा चाहिँ म घरमै बनाउँछु नुडल्स र ससेज खान्छु यस डिनर टाइम अब चाहिँ म मेरो डिनर खान्छु डिनर खानुभन्दा अगाडि चाहिँ आई वान्ट टु सेयर विथ यु वाट आई रिसिभ्ड आज भनेर सो आई जस्ट गट दिस फ्रम स्वादिलो
दे हेभ सेन्ड मी उहाँहरूको त्यो अचारहरू आई विल सो यु लेट्स अनबक्स मैले हेरिसकेँ तर पनि हजुरको अगाडि हेरौँ है त सो 4वटा सेन्ड गरिदिनु भएको छ बदम खुर्सानी यो चाहिँ बदम खुर्सानी हो फिसवालामा इफ यु आर भेज हजुरहरूले चाहिँ यो खान सक्नुहुन्छ बदम खुर्सानी मात्रै लाइक यो चाहिँ भेजवाला हो फिस नहालेको यो चाहिँ बदम फिस खुर्सानीवाला हो टर्ले गार्लिक पेस्ट हो मैले डे इन माई लाइफमा खाएको थिएँ नि त यो त्यही भएर उहाँहरूले चाहिँ दे हेभ सेन्ड मी दिस थ्याङ्क यू सो मच स्वादिलो एकदमै मिठो लाग्थ्यो लाइक एकदमै जेन्युनली मैले अब मन परेको कुरा चाहिँ मैले मेरो भिडियोमा देखाउँछु नि त त्यही भएर त्यो पनि देखाएको थिएँ मैले ऱ्यान्डमली अनि उहाँहरूले चाहिँ मलाई यति धेरै सेन्ड गरिदिनु भएको छ अब म डेली खान्छु यो चाहिँ भातहरूसँग यस्तो खाएर हुन्छ लाइक अचारहरू नबनाउँदाखेरि या फिर रोटी चटपट मोमोहरूमा नि खाएर हुन्छ त्यही भएर एकदमै मिठो टेस्ट हुन्छ क्या लाइक कहिलेकाहीँ खाना केही रुचे छैन भने योहरू हालेर खानुभयो भने एकदमै रुच्छ यो मेरो नुडल्समा यो फिसवाला हाल्छु तातो त खान सकिन्न किनभने मैले तातो स्न्याक्समा खाएर कस्तो त्यो बर्गर खानै सकेको थिएन नि अलिकति रहेछ बर्गर सेलाउँछु पहिला तातो खान सकिन्न मैले चाहिँ यो 1 प्याकेट नुडल्स हो अनि ससेज चाहिँ 2.5 छ कोक छ यो मैले 100 सेकेन्डमा सबै खान सक्छु कि सक्दिनँ होला यो खान सके हुन्थ्यो अनि कोक ओके एउटा हात यता ओके विस मी लक मैले यो खान सक्छु कि सक्दिनँ भन्नुहोस् मैले हाफ चाउचो बनाएको भए चाहिँ हाफ त फुल खान्थेँ होइन तर यो जसरी खानुपर्छ आई क्यान डु इट यस ल मैले स्टार्ट गरेँ त यसले चाहिँ कस्तो स्पाइसी मिठो गरायो क्या आई लभ दिस यति मात्रै रहेछ प्राउड अफ माइ सेल्फ एकदमै मिठो भयो अब चाहिँ मेरो लास्ट डिजर्टको पाली छ डिजर्टमा चाहिँ आई विल ह्याभ माई फेभरेट ब्राउनी तातो धुवा उडिरहेको छ ब्राउनीबाट त ओभनमा तताएको त्यही भएर ब्राउनीलाई एकछिन साइड टेक गर्नु पर्यो म चाहिँ नेल्सको काम गर्दै थिएँ अनि ठ्याक्क डिजर्ट खानु पर्यो भनेर तताउनु गएको तर एकदमै धेरै तताएछु मैले अहिलेको यो मेरो न्यू प्रेसन नेल्सहरू चाहिँ म देखाइदिन्छु हजुरहरूलाई सो दिस इज ग्रिन हार्ट नेल्स यो रेड स्टोनवाला नेल्स एकदमै रिजनेबल प्राइसमा पाउन सक्नुहुन्छ हाम्रो नेल्स बाई मैजामा यो चाहिँ मैले कस्टमाइज बनाएको हो अनि यिनीहरू चाहिँ रेडिमेडहरू हो यो पनि मैले कस्टमाइज बनाएको यो ब्ल्याक हार्ट नेल्स लङमा
हजुरलाई लङ मनपर्छ भने यो पनि छ प्रेसन नेल्स पिङ्क नेल्स अर्को चाहिँ छ यो वाइट क्रोम नेल्स हो यो चाहिँ यसकोमा चाहिँ लाइक यो हातको अनि यो चाहिँ खुट्टाको वाला नेल्स हो स्विट हार्ट एकदमै सर्ट एन्ड स्विट नेल्स अर्को छ यो कमिक वाला नेल्स अनि अर्को यो सिम्पल बट स्विट क्युट नेल्स छ प्रेसन नेल्स चाहिँ एकदमै इजी हुन्छ लगाउन लाइक एक्सटेन्सनहरू भन्दा प्रेसन नेल्स चाहिँ अब कतै जानु छ भने खुइ लाए भइहाल्यो 5 मिनटमै लगाइन्छ अनि यो प्रेसन नेल्सहरूसँग चाहिँ मैले स्टिकी ग्लु दिन्छु स्टिकी ग्लु स्टिकर्स अनि फाइलर अनि यो ग्लु दिन्छु यो वाला नेल ग्लु अनि अर्को चाहिँ यस्तो पुसर हुन्छ लेट्स स्टार्ट सुरु गरौँ है त ओके सुक्खै हाकोमा पानी भएको यति निल्दिन्छ हन्ड्रेड सेकेन्डमा छिटो मुखमै छ अलिकति तर यहाँ सायद दादालाई दाँतमा पनि ब्राउनी लाग्यो एकदमै फन भयो प्लस एकदमै च्यालेन्जिङ भिडियो हुने रहेछ यस्तो चाहिँ रमाइलो भयो इट वाज फन फिल्मिङ दिस भिडियो सबै थाहा ब्राउनी लहा 24 आवर्स भनेपछि चाहिँ म हजुरलाई भोलि भेट्छु भोलि मेरो भिडियो एन्ड अप गर्छु म 24 आवर्स भएपछि नेक्स्ट डे सेम च्यालेन्ज आई डोन्ट फिल लाइक इटिङ एनिथिङ आई होप यु गाइज इन्जोयड अनि लाइक 24 आवर्स चाहिँ भइसक्यो त्यही भएर म मेरो भिडियो यहीँ एन्ड अप गर्छु इट वाज फन फिल्मिङ दिस भिडियो आई होप हजुरलाई रमाइलो लाग्यो होला मैले यति गम छिटो खाएको जिन्दगीमा त्यसरी फर्स्ट टाइम यति छिटो खाएको 1 मिनट 40 सेकेन्डमा आई इन्जोय अ लट कतिपछि मैले 24 आवर्सको भिडियो गरेको आई विल बी ब्याक विथ 24 आवर्सको कन्टेन्ट लाइक पहिला जस्तै सो या दिस मच फर टुडे आई लभ यु अल बाई टेक केयर स्टे सेफ बाई